हाँस्य कलाकार जितु नेपाल साथै सुन्दरी नायिका साम्राज्य लक्ष्मी शाहको जोडीलाई लिएर एउटा एकदम नै राम्रो नयाँ फिल्म बजारमा आउन लागेको छ र यो फिल्मको नाम छ ह्यारी की प्यारी यो फिल्म कार्तिक पच्चिस अथवा नोभेम्बर इलेभेनबाट नेपालभरिका विभिन्न हलहरूमा प्रदर्शन हुने जानकारी पनि आएको छ अनौठो यो अनौठो जोडिरहेको यो फिल्मका डिरेक्टर हुन् कपिल रिजाल जो अमेरिकामा बसोबास गर्दै आइरहेका छन् हालै मात्र छक्का पन्जा चार फिल्मको पनि अनाउन्स गरिएको छ भने जितु नेपाल भने छक्का पन्जा चार टिममा अथवा फिल्ममा आबद्ध देखिँदैनन् उनी पनि महररत समारोहमा पुगेका थिए र उनलाई तपाईँ किन हुनुहुन्न भन्ने प्रश्न गर्दा मलाई मिल्ने रोल नभएको कारणले म नभएको होला भन्ने पनि जानकारी दिएका थिए छक्का पन्जा एक दुई तिनमा भने उनको मुख्य भूमिका रहेको थियो कमेडी क्लब नामक प्रोग्राममा दिपाश्रीलाई हटाई करिश्मा मानन्दलाई अध्यक्षको रूपमा राखेको हुँदा उनीहरू बिच मनमुटाव आएको हो अहिले उनको मुन्द्रेको कमेडी क्लब प्रोग्राम पनि बन्द भएको छ भने उनी देशका विभिन्न ठाउँहरूमा पुगी आफ्नो कला प्रस्तुत गरेका छन् विभिन्न कार्यक्रमका माध्यमबाट भने उता नायिका लक्ष्मी शाह आफ्नो आउँदै गरेको फिल्म लन्डन टु प्यारिसको सुटिङको लागि यति बेला उनी लन्डनमा रहेकी छिन्